नमस्कार आइपिआर डिपार्टमेन्टको इन्युज हेरिरहनुभएका सम्पूर्ण दर्शकविदलाई स्वागत छ अहिले हामी हनुमान टक विपरीत लुक्सियामामा छौँ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि पच्चिस जनवरीको दिन चौथो क्याब्जे डोरुपचेन रिम्बुचेले सन्तानब्बे वर्षको उमेरमा महापरिनिर्वाण प्राप्त गर्नुभएको थियो र त्यस दिनदेखि लगातार उहाँको कुदुङलाई दर्शनको लागि यहाँ राखेको छ कुदुमको दर्शन गर्नका लागि श्रद्धालुहरू राष्ट्रिय अन्तर्राष्ट्रिय राज्य बाहिर साथसाथै राज्यवासीहरू दिनु आइरहेका छन् भने दर्शन गर्ने व्यवस्था राज्य सरकारको धर्म मामिला विभागले गरिरहेको छ उहाँको उन्चास दिनको दिन दिन सेगु भोलि अर्थात् पन्ध्र मार्चको दिन परेकोले राज्य सरकारले अघिबाटै विधा पनि घोषित गरेको छ काब्जे डोडुप्च रिम्पुचेको उन्चास दिनको सेगुको अवसरमा बौद्ध धर्म संस्कार अनुसार भोलि पूजा अर्चना गरिने जानकारी धर्म मामिला विभागका मन्त्री श्री सोनाम लामाले दिनुभयो चौध तारिक र भोलि पन्ध्र तारिक हो तपाईँहरूको माध्यमबाट म सम्पूर्ण सिक्किमवासीलाई नमस्ते खाम्री कुजुजा बोटासीतिर चराउँदै हाम्रो यी सोलिनेस दटोक्छ रेम्बुछेको जुन चाहिँ बुद्धिस्टको एज पर ट्रेडिसनलले भोलि फोर्टी नाइन पुगिन्छ र सम्पूर्ण सिक्किमवासीलाई हामी तपाईँहरूको माध्यमबाट मेसेज चढाउन चाहन्छु सबैले भोलि दर्शन हुनेछ फोर्टी नाइनको तपाईँहरू सबै आइदिनुहोस् र दर्शन लिनुहोस् भनेर भन्नु पनि चाहन्छु र यसमा जब पच्चिस फरवरीमा उहाँ मेडिटेसन बस्नुभयो र हामीले अट्ठाइस फरब्रुअरीमा एकपल्ट उहाँको रुममा गएर हामी हेरेँ उहाँको मेडिटेसन त्यसरी सकेको छैन रहेछ र एकतिस तारिकसम्म हामी पर्खेर बस्यौँ र त्यसको बादमा चाहिँ हामीले एक तारिकदेखि चाहिँ पब्लिकलाई दर्शन दिनुपर्ने रहेछ भनेर एज पर ट्रेडिसनल आन्सर कसरी राख्छ त्यसलाई हाम्रो साधारणको हो भने हाम्रो काठको बक्सामा लाएर राखिन्थ्यो र रा त्यसलाई जुन चाहिँ बुद्धिस्टको आफ्नो ट्रेडिसनल चालले राखेर र अहिलेसम्म राखिरहेको रा छ र रा भोलि फोर्टी नाइन छ जब उहाँको डिक्लेयर भयो डिक्लेयर भएको बित्तिकै सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले हामी विभागलाई र विभागको सचिव महोदयलाई बोलाएर यस्तो एउटा घटना भयो छ भनेर हामीले मेसेज चराएको बित्तिकै उहाँले तुरन्त हामीलाई बोलाएर यसको जति पनि खर्च हुन्छ र यसलाई सिक्किम सरकारले बोक्नेछ र सिक्किम सरकारले गर्नेछ र यी सोलिनेस नाइन्टिन फिफ्टी सेभेनमा डिभेटबाट आउनु भएर सिक्सटी फाइभ इयर्स भएछ र एउटा उहाँ स्टेटको गेस्टको रूपमा थियो र एनआइटीलेबाट पनि उहाँलाई एउटा अनुयम जस्तो एउटा दिएर चराउँदै जहिले पनि एउटा सिस्टम थियो त्यस कारणले उहाँ स्टेट गेस भएको हैसियतले गर्दाखेरि गभर्मेन्टले नै भोलि फोर्टी नाइनमा पनि बिहान चियादेखि लिएर बेलुकासम्म जब डिनर जहिलेसम्म सक्दैन तबसम्म सरकारले र विभागले धर्म विभागले नै गर्नेछ भनेर म भन्न चाहन्छु र पहिला स्टार्टमा पनि सिक्किम सरकारले नै सम्माननीय मुख्यमन्त्री महोदयले तिस लाख रुपियाँ फन्ड दिनु भएर त्यहाँको खर्च सर्चा के छ सबै गर्नु भनेर भन्नुभयो र त्यसको बादमा हाम्रै यहाँको ट्रस्टी छ देउराली छेतेनको ट्रस्ट छ र त्यहाँबाट पनि खर्च धेरै हामीले चलाएर मान्छे आउनुहुने अनुयायीहरूलाई खाना साना सबै यसरी चराउँदै थियो र भोलि फोर्टी नाइनमा पनि हामी सबै त्यो सधैँको बन्दोबस्त छ र कसै पनि अनुयायीलाई दुःख तक्लिफ नहोस् कोही पनि भोकै पनि नजाओस् किनकि टाढो बाटोबाट आउनुहुन्छ र यो जाममा फसिन्छ होला भनेर त्यो सबै बन्दोबस्त मिलाइरहेको छ भनेर म भन्न चाहन्छु र भोलि अलिक भिडभाड हुने एउटा सम्भावना हुनुले गर्दाखेरि र जति पनि अनुयायीहरू आउनुहुन्छ तपाईँहरूले मनमा यो राखिदिनुहोस् र सिक्किम पुलिसको पुलिसले र ट्राफिक पुलिसले जुन चाहिँ एउटा बाटो देखाइदिन्छ होला र त्यो बाटोलाई तपाईँले कोपरेट गरेर उहाँहरूको पुलिसको पनि कुरालाई सुनिदियोस् भनेर म एउटा धर्म विभागको मन्त्रीको हैसियतमा म सबै भक्तजनलाई रिक्वेस्ट गर्न चाहन्छु यो छेतेन लाने कुरा चाहिँ यो फर्स्टमा चाहिँ भएको थियो तर छेतेनमा लानुको लागि चाहिँ धेरै समय लाग्ने रहेछ अझै उहाँको त्यो जुन चाहिँ बडीलाई राख्ने चिज चाहिँ बनि नसकेको छैन त्यो बनिनको लागि चाहिँ छ महिना पनि लाग्न सक्ने रहेछ वर्षा दिन पनि लाग्न सक्ने रहेछ र रह भविष्यमा हामी भोलि चाहिँ खालि फोर्टी नाइन मात्र पुगेको हो एज पर ट्रेडिसनलमा फोर्टी नाइनमा अब जुन चाहिँ पाठ पूजा गर्नु छ त्यो पूजा गरिन्छ र भविष्यमा हामी जहिले उहाँको त्यो क्षत्यान बनेर सक्छ र त्यसभित्र लाएर भविष्यमा चाहिँ लगेर क्षतमा राख्नेछ र दर्शकबिन्द यस्तै प्रकारको जानकारीहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि आउनेछौँ र तबसम्मको लागि तपाईँहरू सबैले गभर्मेन्ट अफ सिक्किमको फेसबुक पेज फलो गर्दै गर्नुहोस्